Hello everyone and welcome to the channel. धेरै टाइमपछि म भिडियो बनाउँदैछु र यो भिडियोको टपिक चाहिँ रहेको छ रिड ओन्ली भर्सेस कन्स्टेन्ट है। सो मैले एउटा कन्सोल एप्लिकेसन बनाइसकेको छु भिजुअल स्टुडियोमा। सो यो कन्सोल एप्लिकेसनलाई चाहिँ म एडिट गरिहाल्छु है। सो यो कन्सोल एप्लिकेसनलाई चाहिँ मैले एडिट गरिरहेको छु। सो यसलाई रन गरेर हेरौँ। ओके, हेलो वर्ल्ड हाम्रो प्रिन्ट भइसकेको छ है। अब चाहिँ हामी हाम्रो आजको भिडियोको टपिकको बारेमा कुरा गरौँ। हाम्रो भिडियो चाहिँ रिड ओन्ली भर्सेस कन्स्ट किवर्ड रहेको छ। सो रिड ओन्ली र कन्स्ट हेर्दा चाहिँ एउटै खालको देखिन्छ भने तर त्यसमा चाहिँ डिफ्रेन्स हुन्छ। सो कन्स्ट किवर्ड भन्ने चाहिँ कम्पाइल टाइममा काम गर्छ भने रिड ओन्ली चाहिँ रन टाइममा काम गर्छ। सो यो कम्पाइल टाइम र रन टाइम भनेको चाहिँ के हो त्यसलाई चाहिँ हामी हेरौँ। सो फर्स्टमा हामी चाहिँ कन्स्टेन्ट किवर्डको बारेमा कुरा गर्छौँ, कन्स्ट किवर्ड। सो त्यसको लागि चाहिँ म नयाँ क्लास बनाउँछु यहाँनिर, पब्लिक क्लास कन्स्ट डेमो भनेर। सो म कन्स्ट डेमो भन्ने क्लासभित्र चाहिँ एउटा कन्स्ट टाइपको कन्स्ट डबल टाइपको एउटा पाई भन्ने भेरिएबल बनाउँछु र यो यदि पाई भन्ने भेरिएबल मलाई यत्तिकै डिक्लेयर गरेँ भने चाहिँ के भन्छ त, कन्स्ट फिल्ड रिक्वायर्स अ भ्यालु टु बी प्रोभाइडेड। यो भनेको चाहिँ हाम्रो के हो त, हामीले चाहिँ भ्यालु यसलाई इनिसियलाइज भेरिएबल डिक्लेयर गर्दाखेरि भ्यालु पनि इनिसियलाइज गर्नुपर्छ भन्छ। सो पाईको भ्यालु भनेको 3.14 भनेर राख्थ्यौँ है। सो अब मैले यदि गएर यसको भ्यालु चाहिँ CTOR, सो कन्स्ट्रक्टरमा गएर मैले यसको भ्यालु चाहिँ चेन्ज गर्न खोजेँ भने पाईको भ्यालु चाहिँ समथिङ 3.23 राख्यो भने चाहिँ के भन्छ त, यसले मलाई इरर दिन्छ है। द लेफ्ट ह्यान्ड साइड अफ एन एसाइनमेन्ट मस्ट बी अ भेरिएबल प्रपर्टी अर इन्डेक्सर भन्छ। सो हामीले यसलाई कसरी बुझ्छौँ भन्दाखेरि चाहिँ हामीले कुनै पनि भेरिएबल चाहिँ कन्स्ट किवर्ड युज गरेर बनायौँ भने त्यो चाहिँ हामीले फर्स्टमा जे इनिसियलाइज गऱ्यो या जे सेट गर्यो भ्यालु, त्यो भ्यालु इन थ्रु आउट द एप्लिकेसन त्यो भ्यालु चल्छ र हामीले कहीँ गएर त्यसलाई मोडिफाई गर्नु पर्यो भने त्यो भ्यालु चाहिँ मोडिफाइड हुँदैन। सो अब हामी यो पाई युज गरेर एउटा सिम्पल एरिया अफ सर्कलको प्रोग्राम लेखौँ है। सो एरिया अफ सर्कल गरेर भने चाहिँ पब्लिक डबल CLC calculate area of circle भनौँ। सो एरिया अफ सर्कलमा पाई आर स्क्वायर हो। सो डबल आर मात्र भनौँ। सो रिटर्न पाई इन्टु आर पाई आर स्क्वायर। सो मैले अब क्यालकुलेट एरिया अफ सर्कल भन्नेलाई चाहिँ हाम्रो प्रोग्राम क्लासमा कन्स्ट डेमोको अब्जेक्ट क्रिएट गरेर मिल्छ कल गर्न। सो कन्स्ट डेमो डट क्यालकुलेट एरिया अफ सर्कल। सो रेडियसको भ्यालु 4 राख्थ्यो है। सो यसले डबल भन्ने रिटर्न गरिरहेको छ, डबल डाटा टाइप रिटर्न गरिरहेको छ भने चाहिँ यसलाई हामीले सो गर्नलाई कन्सोल डट राइट लाइन गर्नु पर्यो। एरिया अफ सर्कल इज भनेर सो यसलाई रन गरिदिउँ। हाम्रो एरिया अफ सर्कल आइसकेको छ है। सो यो थियो हाम्रो कन्स्ट किवर्ड है। सो त्यसै गरी हामी रिड ओन्ली किवर्डको बारेमा कुरा गरौँ। सो त्यसको लागि पनि म एउटा क्लास बनाउँछु, पब्लिक क्लास रिड ओन्ली डेमो। सो यो क्लासभित्र पनि म के गर्छु, रिड ओन्ली। सो यसमा चाहिँ स्ट्रिङ टाइप बनाउँछु है। सो सम टेक्स्ट भनेर। सो अब यो रिड ओन्लीमा चाहिँ गर्दाखेरि चाहिँ हामीलाई केही इरर त्यस्तो आएन है। सो यसको मतलब हामीले चाहिँ यसलाई कन्स्ट्रक्टरमा चेन्ज गर्न सक्छौँ। सो सम टेक्स्ट इक्वल्स टु दिस इज INI इनिसियलाइज्ड एन्ड CONSTRUC कन्स्ट्रक्टर। सो यसलाई हामीले चाहिँ कन्स्ट्रक्टरमा गएर चेन्ज गर्न सक्छौँ भने यसलाई हामी
दिस इज इनिसियलाइजेसन। सो हामीले माथिपट्टि रिड ओन्ली लेखेर केही भ्यालु सेट गऱ्यौँ भने त्यसलाई चाहिँ हामीले कन्स्ट्रक्टरमा गएर त्यो भ्यालु चाहिँ मोडिफाई गर्न सक्छौँ। सो कन्स्ट किवर्डलाई के त हामीले थ्रु आउट दि एप्लिकेसन चेन्ज गर्न सक्दैनौँ भने हामीले रिड ओन्ली किवर्डलाई चाहिँ कन्स्ट्रक्टरमा गएर हामीले भ्यालु त्यसको भ्यालु चेन्ज गर्न सक्छौँ। सो यति बेला चाहिँ एउटा मेथड बनाऊ पब्लिक स्ट्रिङ जसले चाहिँ सोम टेक्स्ट भनेर रिटर्न गर्छ है। सो रिटर्न सोम टेक्स्ट रिटर्न सोम टेक्स्ट। सो अब यसलाई एक्सेस गर्नलाई यसको अब्जेक्ट बनाउनु पर्यो। read only demo equals to new return demo console dot write line। ओके त्यो चाहिएको होइन मलाई। सो read only demo dot some text। सो लेट्स सी हाम्रो एक्जाम्पल। सो दिस इज इनिसियलाइज एज एड कन्स्ट्रक्टर होइन। सो यो कन्स्ट्रक्टरको इनिसियलाइजेसन मैले कमेन्ट आउट गर्दै भने चाहिँ हाम्रो दिस इज इनिसियलाइजेसन भनेर आउनुपर्छ। सो आजको भिडियो थियो यो रिड ओन्ली र कन्स्टको डिफरेन्स। आई होप मैले यो टपिकलाई बुझ्नुभयो होला।